नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्री के छ त। आज हामीले दुईवटा सामग्री ल्याएका छौँ र दुईटै नास्ट गतिविधिसँग सम्बन्धित छन्। विज्ञानको विकास बिना संसारका कुनै पनि राष्ट्रको विकास सम्भव छैन र विश्वका जति पनि विकसित राष्ट्रहरू छन् तिनीहरूको विज्ञान प्रविधिको विकास उच्चतम बिन्दुमा पुगेको छ र जुन जुन देशमा राष्ट्रिय विकास कमजोर छ तिनीहरूको विज्ञान प्रविधिको विकास पनि कमजोर नै छ। यसैले प्रत्येक वर्ष नोभेम्बर 10 तारिकको दिन विज्ञान प्रविधिको चेतना जगाउने हिसाबले र विज्ञान प्रविधिलाई प्राथमिकता दियोस् भन्ने हेतुले विश्व विज्ञान दिवस मनाउँदै आइएको छ र यो वर्ष पनि 10 नोभेम्बरमा नेपालमा पनि विज्ञान प्रविधि सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा सम्पन्न उक्त 2 दिने विज्ञान दिवस सम्बन्धी कार्यक्रमको एउटा रिपोर्ट विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा प्रस्तुत गर्दैछौँ। विज्ञान भन्नाले घटनाहरूलाई पर्यवेक्षण गरेर बनेका सिद्धान्तहरू हुन् भने त्यस्ता विज्ञानका सिद्धान्तहरूलाई मानव कल्याणका लागि प्रयोगमा ल्याउनु प्रविधि हो। कुनै पनि राष्ट्रको विकास विज्ञान र प्रविधिको विकासमा नै अडेको हुन्छ। हाम्रो देश नेपालमा पनि सर्वप्रथम विज्ञानको आवश्यकतालाई जनमानसमा बुझाउनु र विज्ञानलाई लोकप्रिय बनाउनु अनिवार्य नै भइसकेको छ। सन् 2001 देखि युनेस्कोले शान्ति र विकासका लागि विश्व विज्ञान दिवस हरेक वर्ष नोभेम्बर 10 तारिकमा मनाउँदै आएको छ। यस वर्ष पनि प्रमोटिङ क्वालिटी साइन्स एजुकेसन सेक्युरिङ अ सस्टेनेबल फ्युचर फर अल, गुणस्तरीय विज्ञान शिक्षाको प्रवर्धन सबैका लागि दिगो भविष्यको सुनिश्चितता भन्ने नाराका साथ विश्वभरि तथा नेपालमा पनि यो दिवस मनाइएको छ। देशको समग्र विकासको अभिभारा युवा वैज्ञानिक प्राविधिज्ञहरूकै काँधमा रहेको छ। यही कुरालाई मध्यनजर गर्दै विश्व विज्ञान दिवस 2014 को अवसर पारेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा इम्पावरमेन्ट अफ यङ साइन्टिस्ट्स अफ नेपाल नामक 2 दिने कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम नास्ट र ट्वास द वर्ल्ड एकाडेमी अफ साइन्सेसले संयुक्त रूपमा आयोजना गरेको थियो। कार्यक्रमको पहिलो दिन नास्टका प्राज्ञ इन्जिनियर दीपक गेवालीले विज्ञान दर्शनका बारेमा प्रस्तुतिकरण दिनुभएको थियो, जसमा उहाँले नेपालको सामाजिक परिवेश अनुसार विज्ञानको प्रयोग गर्न सकेको खण्डमा सामाजिक समस्याहरू समाधान गर्न सकिने कुरा जानकारी गराउनु भएको थियो। When you search for something, you should have some kind of an idea of what you are searching for. Let's say a friend comes to you and says, I lost my watch. And you go around looking for his watch. Well, you know what roughly what a watch is like. Well, you don't know whether it's, well, you ask him what kind of a watch, a black watch, you know, a Rolex, a Seiko, whatever. But you must have some kind of an idea of what you're looking for, you know, before you know that what you found is what you're looking for. So what this brings us immediately to the point, you know, what is it that we come to science with? What is in our minds that we come to science with? Hamra purvagraha bhannus, ramro sense bhane aba yo purvagraha, naramro sense bhane hain. So we have certain concepts, ideas, etc. that we come with to do science, and our observations are based, or our judgments on our observations are based on what we already come with. हाम्रो देशमा प्रतिभावान वैज्ञानिक तथा प्राविधिज्ञहरूको कमी छैन, तर राजनीतिक अस्थिरता, विज्ञान प्रविधिमा न्यून लगानी जस्ता कारणहरूले गर्दा तिनीहरूको सही सदुपयोग हुन नसकिरहेको कुरा डाक्टर चिरञ्जीवी रेग्मीले आफ्नो प्रस्तुतिमा उल्लेख गर्नुभएको थियो।
हामीहरू नेपाल के छ भने अभियसली त्यो के छ भने विशेष सरकारमा ल हामी चाहिँ खोजी छ त्यही भएर खुजी नभएपछि हामी इन्भेस्टमेन्ट गर्न सक्दैनौँ गाह्रो हुन्छ इन्भेस्टमेन्ट नगर्न सकेपछि आरएनडीमा इन्भेस्टमेन्ट गर्न सकेपछि नयाँ टेक्नोलोजीहरू जेनेरेट हुने अथवा अप्लाई हुने सम्भावना कम छ हामी अब बाहिर निस्किन सकेका छैनौँ त्यस कारण कम आउट अफ विशेषहरू र त्यसमा कसरी जानु भन्ने कुरा हामीले सोच्नु पर्यो। कार्यक्रममा द वर्ल्ड एकेडेमी अफ साइन्सेस ट्वासले युवा वैज्ञानिकहरूका लागि प्रदान गर्ने अध्ययन अनुसन्धानका अवसरहरू अर्थात् छात्रवृत्ति पुरस्कार आदिबारे नास्टका प्राज्ञ प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीले जानकारी गराउनु भएको थियो। We should apply for such funds and get fundings for research, for fellowships, and for everything. And also, please inform us who could be nominated for young FEAs for TWAS fellowships. But for TWAS fellowships, minimum 10 international publications in any field. But then you have another candidate which has 200 publications at the same time for TWAS FEAs. So therefore, there is a competition, but why we should not even, sometimes you may have better chance for competition. विज्ञानका क्षेत्रमा काम गर्ने पत्रकारहरूको हामी कहाँ अत्यन्त खाँचो रहेको छ। विज्ञानका तथ्यहरूलाई सर्वसाधारणले बुझ्ने र उपयोग गर्ने किसिमले बताउनका लागि ठूलो भूमिका खेल्ने पत्रकारिता वैज्ञानिक किसिमको हुनुपर्ने बारे पनि कार्यक्रममा चर्चा गरिएको थियो। कार्यक्रमको दोस्रो दिन मन्तव्य व्यक्त गर्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर भारतेन्दु मिश्रले सानो अनुसन्धान तथा आविष्कारबाट पनि धेरै काम गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो। उहाँले विज्ञान तथा प्रविधिको विकासका लागि नास्टको भूमिका महत्त्वपूर्ण भएको हुँदा नास्टलाई राष्ट्रिय योजना आयोगको प्रायोरिटी 2 प्रायोरिटी 1 लग्न सक्दो पहल गर्ने तथा विज्ञान प्रविधिको विकासमा सक्दो सहयोग पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। र मलाई सबभन्दा कुन दिन लाग्यो मलाई जब यो कार्यक्रम स्वीकृति गर्ने फाइल चाहिँ विज्ञान मन्त्रालयको आयो मेरो अगाडिमा म हेर्दै थिएँ आफ्नो त धेरै फाइलहरू थियो तर हेर्दाखेरि त मेरो नजर कहाँ पऱ्यो नास्टलाई P2 राखेको मैले त्यहाँ पाएँ। वास्तवमा नास्ट जस्तो संस्थालाई P2 राख्नु कतिको उचित छ तर यो त अन्तिम चरणमा मात्रै मलाई थाहा भयो जुन बेलामा त्यसको विकल्प छैन म त्यहाँ केही गर्ने स्थिति छैन स्वीकृत गर्नेको सिवाय तर अहिले पनि म भन्दैछु यहाँ सबैजना उपस्थित हुनुहुन्छ हामी सबैजना मिल्यो भने यसलाई अलिकति त्यसलाई इम्पोर्टेन्सलाई हामीले बुझाउन सक्यो भने P2 हामीले P1 अहिले ल्याउन असम्भव चाहिँ छैन यो हामीले नै गर्ने हो सबैजना मिलेर यसलाई बढायौँ भने हामी गर्न सक्छौँ। मन्तव्यकै क्रममा पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्रीद्वय भक्तबहादुर बलायर र गणेश शाहले देशमा विद्यमान समस्याहरू विज्ञान तथा वैज्ञानिककै माध्यमबाट समाधान गर्न सकिने विचार व्यक्त गर्नुभएको थियो। नास्टका कार्यवाहक सचिव शेखर शाहले विश्व विज्ञान दिवस मनाउँदै विदेशी राष्ट्रहरूसँग सहकार्यमा काम गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। दोस्रो दिनको प्राविधिक सत्रमा 2 महत्त्वपूर्ण प्रस्तुतिहरू भएका थिए। पहिलो प्रस्तुतिमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले विज्ञान तथा प्रविधिको विकासका लागि सर्वप्रथम राम्रो भिजन दृष्टि तयार पारी अगाडि बढ्नुपर्ने कुरा प्रष्ट पार्नुभएको थियो। दक्षिण कोरियाको उदाहरण दिँदै उहाँले विज्ञान र प्रविधिको मूल प्रवाहीकरण गर्ने मुख्य प्रवेश बिन्दुका रूपमा रहेको स्कूले विज्ञान शिक्षा तथा प्रयोगशालाको विकासमा ध्यान पुर्याउनु पर्ने कुरा अवगत गराउनुभयो। रङ्गकर्मीहरूले फुल बनाउँदाखेरि यति राम्रो फुल बनाउँथे अरे कि मौरी चाहिँ त्यहाँ गएर बस्थ्यो भन्ने त्यस्ता खालका कुराहरू गर्छन् होइन त्यस्तो एकदम चरम राम्रो त्यस्तो बनाउने त्यस्ता प्रतिभाशाली चाहिँ त्यो हो अब त्यो पातन बनाउनलाई चाहिँ नि 500 ट्यालेन्ट लाग्यो अरे त्यसलाई हाम्रो रुपियाँ भन्छ नि त्यसलाई ट्यालेन्ट भन्दो रहेछ क्या जबकि पुरा देशको नि 400 चाहिँ के रहेछ त भने कर चाहिँ 400 चाहिँ कम गर्छ होइन अहिले हाम्रो 4 अरब 22 अरब चाहिँ यो चाहिँ कर उठाउने भन्ने छ होइन त उनीहरूले चाहिँ 4 अरब 22 अरबभन्दा बढ्दा लाएर एउटा मन्दिर नै बनाएको रहेछ भनौँ न अहिलेको हिसाब गर्दाखेरि
त्यो लगानी चाहिँ गर्नुपर्ने अब त्यो लगानी भइरहेको छैन र अब यो पृथ्वी कालमा जुन पानीको चाहिँ धारामा काम गर्ने मान्छेलाई चाहिँ त्यो एउटा भनौँ न राष्ट्रको मान्यता क्रममा पनि एकदम माथि राखेको थियो क्या त्यहाँदेखि इज्जत पनि दिएको थियो र पैसा पनि त्यति बेला चाहिँ धेरै प्रवाह गरिएको थियो र चाहिँ त्यस्तो भयो अब हामीले चाहिँ अहिले यहाँ लगानी गर्न नसकिरहेको परिस्थिति छ अब लगानी गर्न साथ त्यसले के गर्छ भने त्यसले चाहिँ नै एउटा प्रति प्रवाहतर्फ चाहिँ उभो गर्छ। उक्त प्रस्तुतिमा विज्ञान प्रविधि पार्कको स्थापना इकोनोमिक जोनको अवधारणा लगायतका महत्वपूर्ण कुराहरू समावेश गरिएका थिए। अर्को महत्वपूर्ण प्रस्तुति नास्टका सहप्राज्ञ डाक्टर रञ्जन कुमार दाहालको वैज्ञानिक शोधपत्रहरू लेख्ने तरिकाका बारेमा रहेको थियो। वैज्ञानिक शोधपत्रहरूमा थोरै भए पनि आफैले गरेका कुराहरू समावेश भएको हुनुपर्ने अरूले बुझ्ने भाषामा लेखिएको हुनुपर्ने साधारण कुराहरूमा पनि अनुसन्धान गरी नयाँ कुरा पत्ता लगाउन सकिने बारे प्रस्तुतिमा व्याख्या गरिएको थियो। तपाईँले गरिरहेको काममा काहीँ न काहीँ ओरिजिनल हुनैपर्छ अहिले मतलब त्यो इन्टरनेसनल जर्नलमा पब्लिस हुन्छ। मैले नेपाली जर्नलको कुरा गरेको छ नेपाली जर्नलमा हामी साह्रो त्यति हार्ड एन्ड फास्टमा हामी जाँदैनौँ होइन तर इन्टरनेसनल जर्नलमा चाहिँ काहीँ न काहीँ केही न केही एक लाइन भए पनि ओरिजिनल चाहिँ हुनैपर्छ अनि मतलब त्यो छापिन्छ त्यो मेरो अनुभव हो। त्यसपछि अब यसमा सबैभन्दा ठुलो कुरो के छ त भन्दा इट मस्ट बी फर्स्ट पब्लिकेसन अफ द ओरिजिनल रिसर्च। अब फर्स्ट पब्लिकेसन तपाईँले गरिरहेको कामको फर्स्ट पब्लिकेसनको कुरा आयो इन अ फर्म अफ होल ब्याक टियर्स अथर क्यान रिपिट द एक्सपेरिमेन्ट एन्ड टेस्ट द कन्क्लुजन। तपाईँले भनेर मात्र हुँदैन मैले यस्तो प्रमाणित गरेँ भनेर भन्नु अर्कोले आएर टेस्ट गर्न थाल्यो त्यो बेला त्यो अर्को असरले गर्न सकेन भने त्यो हुँदैन। त्यसैले त्यो कुरा बडो ख्याल राख्नुपर्छ र जर्नल अदर रिसोर्स डकुमेन्ट रेडिली एभाइलेबल विदिन द साइन्टिफिक कम्युनिटी र त्यो पब्लिकेसन कहाँ आउनु पऱ्यो त जर्नलमा आउनु पऱ्यो त्यो साइन्टिफिक कम्युनिटीलाई प्राप्त हुनु पऱ्यो। तपाईँले फेरि सस्तो आफ्नै भाषाको जर्नलमा मात्र पब्लिस भएको होला हामीले इन्टरनेसनल जर्नल रिसर्च आर्टिकलको रूपमा तपाईँको देशमा मान्छौँ तपाईँको बाहिरको देशमा मान्नु भाषाको समस्या हुन्छ त्यो कुरो हामीलाई के थाहा भनिन्छ। त्यसैले तपाईँले अरूले बुझ्ने भाषामा पनि लेखिएको हुनु पऱ्यो तपाईँको कुराहरूलाई लेख्ने प्रयास गर्नु पऱ्यो। अन्तर्राष्ट्रिय स्तरका जर्नलहरूमा शोधपत्र प्रकाशित गर्न जर्नलका नियमहरूको अधीनमा रही बुझाउन खोजिएका कुराहरू प्रष्ट र स्पष्ट रूपमा लेख्नुपर्ने कुरा डाक्टर दाहालले जानकारी गराउनु भएको थियो। कार्यक्रममा काठमाडौँ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय आदि विभिन्न शैक्षिक संस्थानहरूका थुप्रै युवा वैज्ञानिकहरूको उपस्थिति रहेको थियो। नेपाल जैविक विविधतामा धनी राष्ट्र मानिन्छ। यहाँको भौगोलिक बनोटको कारणले यहाँ विश्वमै नपाइने विभिन्न जातिका र थरी थरीका वनस्पति जीव जन्तुहरू पाइन्छन्। यिनीहरूको उचित सदुपयोग गर्न सके राष्ट्रको उन्नति ठुलो हुने थियो विशेषज्ञहरू यसै भन्छन् र यही कुरालाई महसुस गरी आगामी मङ्सिरको 6 र 7 गते राष्ट्रिय स्तरको बायोटेक्नोलोजी सेमिनार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास लगायत अन्य विभिन्न सङ्घ संस्थाहरू मिलेर आयोजना गरिँदैछ। प्रस्तुत गर्दैछु विशेषज्ञहरूको यो सम्मेलन आयोजना गर्नुको उद्देश्य के हो उहाँहरू के भन्नुहुन्छ त। लगभग 6000 ईसापूर्वबाट मानव सभ्यताको सुरुवातसँगै मानिसहरूले सूक्ष्म जीवाणुहरूको प्रयोग गरेर मर्चा हालेर बनाएको पाउरोटी खाने रक्सी बनाउने जस्ता परम्परागत जैविक प्रविधिको उपयोग गरी आएका छन्। वास्तवमा यो प्रविधिलाई मानिसहरूले शताब्दियौं अगाडि नै प्रयोगमा ल्याइसकेका थिए तर सन् 1960 र 1970 विज्ञानको क्षेत्रमा प्राविधिक विकासका कारण जैविक प्रविधि विश्वमा चिनिन पुगेको हो। अहिले बायोलोजिकल साइन्स जुन जीव विज्ञानमा जति पनि नयाँ नयाँ कुराहरूको आविष्कार भएको छ त्यसबाट चाहिँ अब ह्युमन बिइङ मान्छेहरूको लागि चाहिँ चाहिने होइन जति पनि प्रविधिहरूलाई चाहिँ अहिले यो नयाँ नयाँ आविष्कारहरूबाट निस्केका नयाँ नयाँ प्रविधिहरूलाई उपयोग गरेर मान्छेलाई चाहिने कुनै नयाँ वस्तु र एउटा नयाँ सर्भिस सेवा उत्पादन गर्ने र त्यसलाई चाहिँ एकदम अरू पहिलेको प्रविधिभन्दा पनि बढी इफिसियन्ट होइन बढी चाहिँ यसमा फाइदाजनक हुने खालको चाहिँ प्रविधिलाई नै हामी बायोटेक्नोलोजी भन्छौँ।
यो प्रविधिलाई सूक्ष्म जीवाणुदेखि जीव जन्तुहरूमा उपयोग गर्न पाउनु नै जैविक प्रविधिको विशेषता हो र आधुनिक कृषि क्षेत्र चिकित्सा क्षेत्र उद्योग जैविक स्रोतको उपयोग र वातावरण व्यवस्थापनमा यो प्रविधि एक प्रमुख पक्ष हुँदै गइरहेको छ मानिसका आधारभूत आवश्यकतासित आबद्ध गर्न विज्ञान प्रविधिका विभिन्न विधाहरू जस्तै बायोटेक्नोलोजी अर्थात् जैविक प्रविधिले हाल आएर मोडर्न बायोटेक्नोलोजीको रूप लिँदैछ तसर्थ यो जैविक प्रविधिलाई हाम्रो देश नेपालको पनि विकासको निम्ति एक महत्त्वपूर्ण प्रविधिका रूपमा लिइन्छ टिस्यु कल्चर भनेर भने नि त्यसमा साउथ एसियामा हामी एकदम धेरै नै अगाडि छौँ भनेपछि यो विगत 15-20 वर्षदेखि हामी कहाँ 12-13 प्राइभेट कम्पनीहरूले चाहिँ टिस्यु कल्चर प्रयोग गरेर राम्रो बोट बिरुवाहरू उत्पादन गरेको अवस्था थियो अब यसपालि अहिले हामी जाँदाखेरि 3-4 मात्रै त्यस्तो छ र हामीले अब यसलाई चाहिँ प्रयोग गरेर र राम्रा राम्रा बोट बिरुवाहरू बनाउने र त्यसबाट चाहिँ हाम्रो कृषिमा चाहिँ परिवर्तन ल्याउनै परेको छ र अर्को कुरा मेडिसिनमा पनि हाम्रो अब बायोटेक्नोलोजीमा धेरै पछाडि छौँ हामीहरू मेडिसिन भन्दाखेरि अब नयाँ नयाँ औषधिहरू उत्पादन गर्ने मात्रै होइन कि हाम्रो जुन मेडिसिनल प्लान्टहरू छ हामीहरू चाहिँ नेपालको हिमाल क्षेत्रहरूमा धेरै नै एकदम उत्कृष्ट बोट बिरुवाहरू पाइन्छ तिनीहरूको चाहिँ अब राम्रो किसिमको आइडेन्टिफिकेसन गर्ने होइन क्यारेक्टराइजेसन गर्ने कामदेखि लिएर हामीले यिनीहरूलाई चाहिँ आफ्नो औषधि उत्पादनमा चाहिँ रेगुलर रूपबाट चाहिँ हामीले त्यसलाई समावेश गर्न सक्यौँ भने हामीले निकै नै ठुलो फर्क पार्न सक्छौँ तर नेपालमा पाइने प्राकृतिक रूपमा रहेको स्रोतहरूको अध्ययन अनुसन्धान वर्गीकरण संरक्षण जैविक विविधताको दीर्घकालीन सदुपयोग हुनु नितान्त आवश्यक छ नेपाल जस्तो विकासशील राष्ट्र जहाँ विज्ञान प्रविधिले अझै पनि उपयुक्त स्थान पाउन सकेको छैन तर पनि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो स्थापनाकालदेखि नै अर्थात् सन् 1980 दशकदेखि नै विभिन्न ठाउँहरूबाट विभिन्न प्राकृतिक स्रोतहरूको नमुना सङ्कलन गरी त्यसका आनुवांशिक स्रोतको पहिचान रसायनहरूको विश्लेषण र भौगोलिक अनुकूलताको अध्ययन अनुसन्धान कार्य गर्दै आएको छ 1985 चाहिँ नि चाहिँ बायोटेक्नोलोजी रिलेटेड कामहरू जस्तो बायो फर्टिलाइजर भनेर भनिन्छ 90 चाहिँ नि हामीले चाहिँ यो विभिन्न यो सिट्रसमा लाग्ने रोगहरू को चाहिँ नि हामीले विभिन्न टेक्नोलोजी जस्तो एलाइजा भयो डिएनए हाइब्रिडाइजेसन भयो र अहिले आएर पिसिआर पोलिमरेज चेन रियाक्सन बेस्ड डायग्नोसिसको कामहरू लाई अगाडि बढायौँ र भाइरस एन्ड भाइरस लाइक डिजिज फ्री प्लान्टेट्सहरू बनाउने टिस्यु कल्चर सम्बन्धी कामहरूमा पनि नासले केही काम हामीले चाहिँ नि त्यति बेला गरेका थियौँ भने अहिले आएर चाहिँ नि हामीले हाम्रो कामलाई चाहिँ नि यो मलिकुलर मार्करमा चाहिँ हामी सीमित गरे चाहिँ बढाएर लगेका छौँ र हिमालयन सिड ब्याङ्क भनेर पनि हामीले खोलेका छौँ त्यसमा चाहिँ X2 सिड कन्जर्भेसन हामीले गरेका छौँ बिस्तारै अब हामीसँग चाहिँ फन्डको अभाइलेबिलिटी भयो भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले सिड मा आधारित धेरै टेक्नोलोजीहरू र अब टिस्यु कल्चर टेक्नोलोजीमा आधारित धेरै टेक्नोलोजीहरूलाई पनि हामीले विकास गर्दै लाने चाहिँ हाम्रो चाहिँ नि उद्देश्य रहेको छ हाल जलवायु परिवर्तनको असर सँगसँगै नेपालमा पाइने केही बहुमूल्य औषधिजन्य जडीबुटीहरू वनस्पतिहरू लगायत खाद्यान्नहरू बजारको बढ्दो माग तथा मानवजन्य अतिक्रमणले गर्दा लोपोन्मुख अवस्थामा पुगेका छन् जसले गर्दा खाद्यान्न सङ्कटको अवस्था सिर्जना भएको छ तर जैविक प्रविधिले ल्याएको परिवर्तन अर्थात् आणुवंश परिवर्तित खाद्यान्न जेनेटिकली मोडिफाइड फुडले गर्दा केही हदसम्म खाद्यान्नमा आएको सङ्कटलाई समाधान गर्ने आशा गरिएको छ जैविक प्रविधिले धेरै ठुलो चाहिँ भूमिका खेल्न सक्छ बिरुवालाई त्यो अहिलेको परिवर्तित जलवायुमा कसरी बढाउने त्यो हामी चाहिँ त्यसलाई चाहिँ जेनेटिक मोडिफाइड भन्छौँ त्यसको अनुवंश नै परिवर्तन गरेर अनुवंश परिवर्तन गरेर भने पूर्ण परिवर्तन होइन यो कुनै एउटा अर्को चाहिँ नि अनुवंश त्यहाँ ल्याएर राखिदिएर बिरुवाभित्र हामीले राख्न सक्यो भने त्यो बिरुवा चाहिँ नि रोगबाट रोग निरोधक हुने त्यस्तै गरी चाहिँ नि साथसाथै उसले चाहिँ नि
अब यो जलवायु परिवर्तनबाट भएका सम परिवर्तित वातावरणमा पनि आफूलाई चाहिँ उत्पादन गर्न सक्ने हुन्छ त्यसले चाहिँ ठुलो त्यो चाहिँ त्यो त खालि खाद्यान्न मात्र हैन अब हाम्रो फलफूलका बिरुवाहरुमा भयो जंगलका बिरुवाहरुमा भयो सबैमा चाहिँ यो आवश्यक भइसकेको छ र त्यो त्यसबाट चाहिँ यो जलवायु परिवर्तनको असरबाट चाहिँ बच्नको लागि पनि हाम्रो यो जैविक प्रविधिको ठुलो चाहिँ भूमिका हुन्छ यसरी विभिन्न कामहरू भए तापनि अझै आशातीत कार्यहरू गर्न नेपालमा हाल प्लान्ट बायोटेक्नोलोजीको क्षेत्रमा भइरहेका अध्ययन अनुसन्धान तथा विकासका कार्यक्रम लगायत परियोजनाहरूका उपलब्धिहरूलाई यस क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैज्ञानिक प्राविधिज्ञहरूमाझ प्रचार प्रसार गर्ने मानव हितका विविध विधाहरू जस्तै कृषि वन वातावरण उद्योगसँग सम्बन्धित विभिन्न जैविक प्रविधिहरूको प्रयोग गरी के कस्ता विकासका कार्यहरू गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्ने राष्ट्रको समग्र विकासमा बायोटेक्नोलोजीको भूमिका बारे जानकारी गराई जैविक प्रविधिको विकासद्वारा देश विकासमा अघि बढ्ने जस्ता विभिन्न उद्देश्यका साथ यही आउँदो मङ्सिर 6 र 7 गते अर्थात् नोभेम्बर 22 र 23 तारिक दुई दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट नेपाल बायोटेक्नोलोजी एसोसिएसन र सान इन्टरनेसनल कलेजको संयुक्त तत्वावधानमा नेसनल कन्फरेन्स अन बायोटेक्नोलोजी 2014को आयोजना हुन गइरहेको छ यस कन्फरेन्सको नारा प्लान्ट बायोटेक्नोलोजी फर इकोनोमिक डेभलपमेन्ट रहेको छ यस सम्मेलन राष्ट्रिय प्रकृति संरक्षण कोष र नास्को प्राङ्गणमा आयोजना हुनेछ बायोटेक्नोलोजी सम्बन्धी चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय हामीले सम्मेलन चाहिँ आयोजना गरिरहेका छौँ र यो सम्मेलनमा हामी नास्ट अनि त्यस पछाडि बायोटेक्नोलोजी एसोसिएसन दुईवटाले चाहिँ यसलाई चाहिँ सह आयोजना गरिरहेका छौँ यसका अतिरिक्त अन्य संस्थाहरूले पनि भाग लिइरहेका छन् र यो चाहिँ सर्वाधिक महत्त्वको विषय छ किनभने अब बायोटेक्नोलोजी भनेको अब यो नयाँ सहस्राब्दीको नयाँ शताब्दीको एउटा चाहिँ मुख्य विषय नै भएर चाहिँ स्थापित भएको छ अब यसमा हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागीहरूको यसमा चाहिँ उपस्थिति रहनेछ र यो एउटा चाहिँ एकअर्काका यस बायोटेक्नोलोजी सम्बन्धीका अनुभवहरूलाई चाहिँ आदान प्रदान गर्ने पनि यो स्वर्णिम अवसरको रूपमा चाहिँ स्थापित भएको छ अब हामी पनि यसको सह आयोजक भएका हुनाले र विगतमा यसलाई एकदम सफलताका साथ सम्पन्न गरेको हुनाले अब पनि यो एकदम सफलताका साथ चाहिँ यो सम्पन्न हुनेछ भन्ने चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु उक्त सम्मेलनमा नेपाली र विदेशी गरी करिब 60 वटा प्लान्ट बायोटेक्नोलोजीका विभिन्न प्रस्तुतिकरणहरू हुने सम्भावना रहेको छ अब यो हाम्रो यो सम्मेलन चाहिँ नि प्लान्ट बायोटेक्नोलोजी सम्बन्धी सम्मेलन हो र यसमा प्लान्ट बायोटेक्नोलोजीको विषयमा अध्ययन अनुसन्धान गर्ने र विभिन्न विद्यार्थीहरूले भाग लिनेछन् र अब अनि यसमा साथसाथै बाहिर का पनि हाम्रो सार्क कन्ट्रीका र युएसए र कोरियाबाट पनि यहाँ चाहिँ नि सम्मेलनमा भाग लिन आउँदैछन् अब र हामीले यहाँका वैज्ञानिकहरूले गरेको अनुसन्धान त्यो फ्लोरमा प्रस्तुत गर्नेछन् र त्यसको लागि हाम्रो सबै यहाँका साइन्स वैज्ञानिकहरूले नेपालमा प्लान्ट बायोटेक्नोलोजी सम्बन्धमा के काम कस्ता काम भइरहेका छन् भन्ने कुराको जानकारी हुनेछ एउटा त्यो चाहिँ नि हाम्रो एकाडेमिक मान्छे विद्यार्थीहरू सबैको लागि धेरै नै फाइदा हुनेछ र अब यी हाम्रा यहाँका फ्याकल्टीहरू र चाहिँ नि विद्यार्थीहरूले पनि बाहिरका वैज्ञानिकहरूसँग चाहिँ नि अन्तर्क्रिया गर्न पाउनेछन् जसबाट चाहिँ नि नयाँ नयाँ प्रविधिका सम्बन्धमा ज्ञान हुने र चाहिँ नि त्यसले चाहिँ नि भविष्यमा सहयोगात्मक अनुसन्धान गर्ने बाटो पनि यसले खोल्नेछ र त्यसको साथसाथमा हामी यहाँ जुन प्लान्ट बायोटेक्नोलोजी सम्बन्धी विषयमा यो सम्मेलन भए पनि नेपालमा बायोटेक्नोलोजीको विकास हुनुपर्छ भनेर पहिलादेखि नै सबैले अनुभव गर्दै आएको कुरा हो र तर त्यसमा हामीले खास प्रगति गर्न सकिरहेको छैनौँ र त्यसमा त्यसको लागि भनेर जुन प्लान्ट बायोटेक्नोलोजी नेपाल बायोटेक्नोलोजी सेन्टर भन्ने चाहिँ हामीले बनाउने स्थापना गर्ने उद्देश्य राखेको छ त्यो स्थापना गर्नको लागि पनि यसले चाहिँ नि सहयोग पुर्याउनेछ सम्मेलन पश्चात चाहिने भौतिक पूर्वाधार वैज्ञानिकहरूले काम गर्न
उपयुक्त वातावरण पाउन सकेको खण्डमा जैविक प्रविधिसँग आबद्ध अन्य विधाहरूमा काम गर्न सकिने विज्ञको भनाइ रहेको छ। आशा गरौं विज्ञान प्रविधिसँग सम्बन्धित संघ संस्थाहरू रहेको क्षेत्रमै राष्ट्रिय जैविक प्रविधि केन्द्र अर्थात् नेशनल बायोटेक्नोलोजी सेन्टरको स्थापना हुन सकोस् र जैविक प्रविधिले उचित स्थान पाओस्। खुमलटार कम्प्लेक्समा चाहिँ नि एउटा रिसर्चको हब जस्तै नै छ। जस्तो हामीसँग अगाडि नार्कहरू हुनुहुन्छ, यतातिर यो राष्ट्रिय एनटिएनसी भन्छ नि प्रकृति संरक्षण को उहाँहरूको रिसर्चको बिल्डिङ छ, हाम्रो नास्टको बिल्डिङ छ। एउटा रिसर्चको हबै जस्तो ठाउँमा चाहिँ त्यो बायोटेक सेन्टरलाई चाहिँ यहाँ राख्न सक्यो भने चाहिँ एकदम राम्रो हुने चाहिँ मेरो विश्वास। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि@nast.org.np। हस्त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।